नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौं हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हाउसले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेशन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौं। आज हामी शिक्षासँग जोडिएको विषयमा कुराकानी गर्नेछौं। तिलोत्तमा नगरपालिकामा शिक्षाको विकासका लागि हिजोदेखि नै विभिन्न अभ्यासहरू सुरु भएका छन्। अघिल्लो स्थानीय सरकार आएदेखि यस क्षेत्रको विकासका लागि स्थानीय सरकारले काम गरिरहेको स्थानीय सरकारले हिजोका दिनमा पनि दाबी गर्दै आएको छ। यतिबेला नेतृत्व परिवर्तन भएको छ। नेतृत्व परिवर्तन भइरहँदा पनि शिक्षाको विकासको लागि जनप्रतिनिधिहरूले खासगरी काम गर्ने दाबी गर्दै आउनु भएको छ। यो अवस्थामा ग्रामीण क्षेत्रमा तिलोत्तमा नगरपालिकाको ग्रामीण भेगमा रहेका सामुदायिक विद्यालयहरूको अवस्था कस्तो छ? ती विद्यालयहरूले शिक्षा कसरी प्रदान गरिरहनु भएको छ? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामी उपस्थित भएका छौँ तिलोत्तमा नगरपालिका वडा नम्बर 11 मा रहेको शिवपुर माध्यमिक विद्यालयमा। आज हामी कार्यक्रमका लागि उपस्थित भइसकेका छौँ। समग्रमा शिवपुर माध्यमिक विद्यालयमा शिक्षाको अवस्था कस्तो छ? आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ शिवपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक ज्ञान प्रसाद भट्टराई। ज्ञान सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आराम। खास गरी मैले विषयलाई कार्यक्रमको सुरुवातमै उल्लेख गरिसकेको छु। यहाँको शिक्षाको अवस्थाबाट हामी सुरु गर्छौँ। कस्तो छ? हामीले कसरी व्यवस्थापन गरिरहेका छौँ? अब यस सन्दर्भमा हामी 2075 सालको मङ्सिर 21 गते नयाँ व्यवस्थापन समिति गठन भएको हो र त्यो अवस्थादेखि हामी निरन्तर रूपमा यसलाई विकास गर्ने क्रममा शैक्षिक विकास, भौतिक विकासको सन्दर्भमा धेरै अगाडि बढिसकेको अवस्था देखिन्छ र भौतिक विकासको सन्दर्भमा हेर्ने हो भने हामीले त्यसपछि हामीले 16 वटा कोठा बनाइसकेका छौँ हैन। भौतिक विकास सन्दर्भमा हिजोको संरचनाले पुगेन, नपुगेर हामी अब पहिला त सुरुमा त हामीले त्यो एउटा कोठालाई पार्टिसन गरेर दुईटाको हिसाबले हामी 4-6 वटा कोठा पार्टिसन गरेर चलाइरहेको अवस्था हो। अनि त्यसले पनि नपुगेर हामी फेरि अहिले भवन निर्माण हुँदैछ। एउटा प्रदेश सरकारबाट यो बाल विकास जुन भवन छ प्रदेश सरकारको सहयोगबाट हो र यसपछि अर्को +2 सञ्चालन भएको यो यसमा पनि प्रदेश सरकार र अनि सङ्घीय सरकारको सहयोगबाट 4 कोठे भवन संयुक्त रूपमा भएको छ। अनि अहिलेको आर्थिक वर्षमा गएको आर्थिक वर्ष हो र यसमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 4 कोठे भवन सम्पन्न भइसकेको छ र यसको साथसाथै हाम्रो 2076 साल मङ्सिर 18 देखि 26 गतेसम्म सञ्चालन भएको महायज्ञबाट सङ्कलित रकम र सङ्कलन हुन बाँकी रहेको रकमबाट पनि नक्सा डिजाइन गरेर हामीले अहिले निर्माण कार्य अगाडि बढाइरहेको अवस्था छ। हजुर ज्ञान सर, अब तपाईँले हिजो 2075 पछाडिको शिक्षाको अवस्थालाई चाहिँ जोड्नुभयो। त्यो जोड्दै गर्दा हिजोको इतिहासलाई चाहिँ बिर्सन मिल्दैन हैन। तपाईँको चाहिँ अब 16 वटा कोठा व्यवस्थापनका लागि भनेर हामीले व्यवस्था गरिसकेका छौँ, अझै पनि हामीलाई चाहिँ अपुग छ हैन भन्ने खालको कुरा गर्दै गर्दाखेरि हिजो चाहिँ के भएको रहेछ? अहिले चाहिँ त्यो सबै कुराहरू यही समितिले, यही टिमले चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था चाहिँ किन आयो? होइन, त्यस्तो खालको भन्दा पनि अब यसमा के भने सुरुमा हाम्रो विद्यार्थी सङ्ख्या अत्याधिक थियो हैन। यहाँ वरिपरि मावि विद्यालयहरू सञ्चालनमा थिएनन्, प्रावि अवस्थामा थिए र यिनीहरू मावि अवस्थामा सञ्चालन भइरहेको अवस्थामा केही समय हाम्रो विद्यार्थी सङ्ख्या घट्दै गयो र हाम्रो पुरानो खालको जुन व्यवस्थापन थियो अनि हाम्रो चाहिँ नि नेपाली मिडियमको व्यवस्थापन थियो, त्यसले गर्दा सङ्ख्या जहाँ इङ्ग्लिस मिडियमको व्यवस्थापन भयो त्यहाँ विद्यार्थीहरू जान थाले। त्यसले गर्दा हामीले पनि अब 75 सालदेखि यसरी भएन भन्ने हिसाबले अब हामी पनि निजी स्रोतमा एकैचोटि 8-10 जना शिक्षकहरू एकैचोटि राखियो। त्यसपछि यो कर्मिक रूपमा थप्दै गइरहेको छ र अहिले हाम्रो निजी स्रोतको सङ्ख्या भनेको हाम्रो 21 निजी स्रोत शिक्षकहरू हुनुहुन्छ। अब यो 21 वटा निजी स्रोत शिक्षक हो नि, त्यसपछि हाम्रो यो सेक्सन विभाजन पनि
त्यही किसिमले बढ्दै गइरहेको अवस्था छ। भनेको तपाईँको हिजोको तुलनामा 2075 सालभन्दा अगाडिको कुरा गर्ने हो भने बिचको समयमा त्योभन्दा अगाडि जहाँ चाहिँ माध्यमिक विद्यालयको कुरा अलिकति कम थियो अनि तपाईँको चाहिँ संस्थागत विद्यालयहरूमा जाने परिपाटी कम थियो, त्यति बेला चाहिँ सामुदायिक विद्यालयहरूले त्यसलाई चाहिँ थेग्न नसक्ने गरी तपाईँहरूले विद्यालयले के अरे यो विद्यालयले पनि विद्यार्थीलाई व्यवस्थापन गर्न सकिरहेको अवस्था थिएन हिजोको इतिहासलाई कोट्याउँदै गर्दा। बिचमा चाहिँ सङ्ख्या एकदमै कम भयो, पछि तपाईँको यो टिम आइसके पछाडि अहिलेको सञ्चालक समिति आइसके पछाडि ती सबै कुराहरूलाई परिवर्तन गर्नुपर्छ। शिक्षाको गुणस्तर सँगसँगै विद्यार्थी सङ्ख्या पनि बढाएर लिएर जानुपर्छ। त्यसका लागि तपाईँको चाहिँ दरबन्दीले पुग्दैन, निजीका चाहिँ शिक्षकहरूलाई भर्ना गर्नुपर्छ भन्ने गरी काम गर्नुभयो। त्यस पछाडि चाहिँ अलिकति परिवर्तन आएको हो, त्यसलाई चाहिँ अलिकति सविस्तार रूपमा भन्दै गर्दाखेरि के हो खास कुरा? होइन, अलिकति नै अलि नै परिवर्तन आएको छ त्यसमा, त पहिलाको भन्दा धेरै नै परिवर्तन भएको छ यसमा। शिक्षाको गुणस्तरको हिसाबले पनि परिवर्तन भइसकेको छ अनि सङ्ख्यात्मक हिसाबले पनि परिवर्तन भएको अवस्था छ अनि हाम्रो भौतिक व्यवस्थापन पनि धेरै नै परिवर्तन भएको अवस्था देखिन्छ। हाम्रो कम्प्युटर ल्याब 2टा कोठामा कम्प्युटर ल्याब नै सञ्चालनमा छन् र एउटा कोठा लाइब्रेरी छ। अब साइन्स ल्याबलाई सामग्री हुँदाहुँदै राम्रोसँग व्यवस्थापन गर्न अलिक सकिएको छ कोठाको कारणले गर्दाखेरि। त्यसलाई अलि व्यवस्थित गर्नलाई 2टा कोठा बराबरको एउटा हल बनाएर व्यवस्थित गर्न खोजिरहेका छौँ। व्यवस्थापनको कुरा हामी अलिकति गरिरहेछौँ होइन, हिजोभन्दा अलिकति यो विद्यालयलाई फरक बनाउन खोजिरहेछौँ होइन। तपाईँको चाहिँ संरचनाका हिसाबले व्यवस्थापनका हिसाबले अलिकति फरक छ भनेर तपाईँले भन्दै गर्दाखेरि यो समिति आइसके पछाडि यी कुराहरूमा चाहिँ के कुराहरूको परिवर्तन आयो? भौतिकको बारेमा त मैले भनिसकेँ होइन, यति काम भइसक्यो भनेर होइन। अब चाहिँ नि यसमा अब हामीले त्यसको साथसाथै हामीले यातायातको सुविधा दिने सन्दर्भमा विद्यार्थीलाई योभन्दा अगाडि 75 सालदेखि नै हामीले चाहिँ नि भाडामा भ्यान र बस सञ्चालन गरेका थियौँ र यसको लागि पनि हामीले फेरि प्रदेश सरकार र नगर सरकारबाट 20 लाख रुपियाँ अनुदान पायो 2 तिरबाट र त्यो 20 लाख र हामीले थपेर अनि हाम्रै आफ्नो किसिमको एउटा बस विद्यालयको नाममा रहेको छ र एउटा भ्यान चाहिँ नि फेरि हामी भाडामा नि चलाइरहेका छौँ। हजुर, अब बस हुँदाहुँदै भ्यान किन चलाइयो भन्ने खालको कुरो पनि आउन सक्छ होइन। त्यसको अत्याधिक सङ्ख्या 250 विद्यार्थीहरू आउने भएको हुनाले बसले मात्रै धेरै पटक नथेग्ने साना बच्चाहरूका लागि फेरि त्यो अलग्लो सिट हुने बसले होइन, त्यसलाई फेरि कहीँ ब्रेक लाउँदा ओर्दा केही भइहाल्यो भन्ने हिसाबले पनि हामीले भ्यानमा अब व्यवस्थापन गरेका छौँ। हजुर, अब गुणस्तरीय शिक्षाको विषयमा नि म कुराकानी गर्छु। हिजो शैक्षिक प्रणालीको कुरा गर्दा हिजोको त्यो व्यवस्था चाहिँ कमजोर हो कि आज अलि बलियो बनाउन खोज्नु भएको? हिजोभन्दा आज बलियो बनाइएको छ। अब व्यवस्थापन पक्ष अलि हामी पहिलेभन्दा व्यवस्थापन पक्ष शैक्षिक क्षेत्रमा पनि व्यवस्थापन पक्षलाई अलि पहिलाभन्दा अलि सक्रिय बनाइयो होइन। त्यो हिसाबले पनि अलि ठिक भइसकेको अवस्था छ। किन भन्दाखेरि अब अभिभावकहरूको विश्वास जित्न पर्ने आवश्यकता, अभिभावकको विश्वास जित्नको लागि हामीले बोर्डिङबाट नै बोर्डिङमा पढाइरहेका शिक्षकहरूलाई हामीले अब त्यस्तै खालका शिक्षकहरू हामी यहाँ ल्याइयो अनि ल्याइसकेपछि उहाँहरूको हिसाबले गर्दाखेरि विद्यार्थीहरू पनि हामी यहाँ पढाउँछौँ। अब यहाँ हामी पढाउने ठाउँमा तिमीहरूलाई के हुन्छ र भन्ने खालको कुरो होइन। त्यो हिसाबले विद्यार्थीहरू पनि यहाँ आकर्षित भएका छन्। हजुर, भनेको बोर्डिङमा पढाउने टिचर आइसके पछाडि अभिभावकमा एउटा विश्वास भयो भनेपछि त्यो भन्दै गर्दा त्यो जनताको अथवा आम अभिभावकको मनमा दिमागमा एउटा कुरा के खेल्छ भन्दा सरकारी विद्यालयमा पढाउने टिचर चाहिँ कमजोर हुन्छन् भन्ने त्यो कुरा पनि खेल्छ। त्यसको उत्तर छ कि छैन हामीसँग? त्यसको उत्तर अब यस्तो के भन्दाखेरि त्यो अब त्यो हिसाबले हामीले त्यसरी भन्न त नमिल्ने होइन। तर विश्वासको आधार चाहिँ नि के रहेछ भन्दाखेरि विश्वास जस्तै अब विद्यार्थीले के हुन्छ नि घरकाल जतिसुकै सम्झाए पनि हाम्रो म्याडमले यसो भन्नुभएको कहाँ त्यस्तो हुन्छ र भन्ने खालको घर घर भन्ने गर्छन् नि। त्यो हिसाबले पनि विद्यार्थी र अभिभावकको मन जित्नको लागि पनि हामीले यी कुराहरू गरेको र यहाँ अयोग्य शिक्षक त कोही पनि हुनुहुन्न, आयोग पास गरेर आउनुभएको छ, उहाँ पनि आफ्नो किसिमले ठिक हुनुहुन्छ होइन। त्यो हुँदाहुँदै पनि हामीले चाहिँ नि यिनी कुराहरू नगरिकन सञ्चालन अगाडि बढाउन नसकिने अवस्था देखिएको हुनाले र फेरि सङ्ख्या पनि हाम्रो पुग्दैन होइन। त्यो जति सङ्ख्या थियो त्यो सरकारले जति दरबन्दी सिर्जना गरेको छ त्यसले चाहिँ यहाँ चाहिँ नथेग्ने भएको हुनाले होइन, बाहिरबाट ल्याउँदै गर्दा राम्रै खालका शिक्षक ल्याउँ भन्ने गरी तपाईँहरू लाग्नुभयो? हजुर, किनभने अब जुन शिक्षक पहिलाको दरबन्दी थियो त्यो दरबन्दी त हामी नेपाली मिडियम पनि सञ्चालन गरेका छौँ र त्यसैमै ठिक्क हुन्छ।
त्यो हिसाबले पनि हामीले सङ्ख्या त थप्नै पर्ने अवस्था हुन्छ। थप्दाखेरि हामीले चाहिँ नि बढीमा अनुभव गरेकाहरूलाई मात्रै हामीले लिएका छौँ। गुणस्तरीय शिक्षाको कुरा गर्दै गर्दा हुन त त्यो विषयलाई सरले जोडिसक्नु भएको छ होइन। अभिभावकलाई तपाईँहरूले दिनुपर्ने जवाफ शिवपुरमा मैले मेरो छोराछोरीलाई किन पढाउने त्यसको जवाफ तपाईँहरूसँग स्पष्ट रूपमा दिने खालको छ कि छैन? छ, हामीसित किन भएन। हामी अब किन पढाउने त्यसो भए तपाईँको विद्यालयमा विद्यार्थीलाई किन भन्ने खालको प्रश्नलाई हामीले सहजै उत्तर दिन सक्ने अवस्था देखिन्छ। किनभने अब एक किसिमले हेर्ने हो भने अब आर्थिक रूपमा हेर्ने नि अभिभावकले आर्थिक रूपमा पनि यहाँ उहाँहरूले 1000को हिसाबमा फिस बुझाउनुहुन्छ नि यहाँ 100को हिसाबमा फिस बुझाउनुहुन्छ होइन। आर्थिक हिसाबले यो सुलभ छ, यो सुलभ भयो। अनि यहाँ दिवा खाजाको व्यवस्था भयो। अनि उहाँहरूले चाहिँ त्यो खाजालाई भन्न छुट्टै पैसा दिनु परेन। कक्षा 6 सम्म दिवा खाजाको व्यवस्था भयो। अब दिवा खाजा नि हामीले स्तरीय रूपमा हामीले यहीँ पकाएर खुवाउने व्यवस्था गरेका छौँ। क्यान्टिनमा दिने भनेको स्वास्थ्यका लागि पनि राम्रो छ, स्वास्थ्यको लागि राम्रो छ। अनि नर्सको व्यवस्था छ होइन। कोही चोटपटक लागिहाल्यो भने पनि त्यो अब कतै दौडानु पर्ने अवस्था छैन। त्यो हिसाबले पनि अभिभावकलाई हामीले कोही बिरामी भइहाल्यो भने तत्काल चाहिँ अभिभावकले बोलाउनु पर्ने अवस्था देखिन्न। त्यही नर्सबाट हुन नसक्ने अवस्था भयो भने मात्रै हामीले खबर गर्छौँ। परिवर्तन छ। हामीले जुन अब बोर्डिङमा जसरी अध्यापन भइरहेको अवस्था छ होइन, त्यो अध्यापनको लागि हामीले छुट्टै खालको ब्लक तयार पारियो होइन। नेपाली मिडियमको छुट्टै छ, इङ्ग्लिस मिडियमको छुट्टै छ। इङ्ग्लिस मिडियममा पढ्ने विद्यार्थीहरू इङ्ग्लिसमै बोल्ने, शिक्षकहरू इङ्ग्लिसमै बोल्ने खालको व्यवस्था गरिएका छौँ है। आउनुहुन्छ अनि हामीले बेला बेलामा चाहिँ नि अन्तर्क्रिया राखेका छौँ है। अन्तर्क्रिया राख्दाखेरि उहाँको प्रतिक्रिया हामीले लिएका छौँ। हामी अलि अस्ति पनि अब 10-15 दिन अगाडि हामीले अभिभावक भेला राखेका थियौँ र हामीले राख्दाखेरि त्यहाँ कोठामा अटाइ नअटाइ हुनुहुन्थ्यो हलमा। त्यसपछि उहाँहरूको प्रतिक्रिया हामीले लियौँ र उहाँका प्रतिक्रिया सुझावहरू जति लियौँ त्यसमा उहाँहरूका नराम्रा विषय केही पनि आएनन् त्यस्तो खालको। र केही सुझावहरू थिए। ती सुझावहरूलाई हामीले अब जस्ताको तस्तै हामी गर्न सक्छौँ है। शैक्षिक क्षेत्रको कुरोमा सन्दर्भमा कुरा जोड्नु भयो। यसको सन्दर्भमा हामीले इङ्ग्लिस मिडियमको लागि छुट्टै हाम्रो कोअर्डिनेटरको व्यवस्था गरिएको छ र उहाँले कस्तो विद्यार्थीलाई भर्ना लिने, कस्तोलाई नलिने इत्यादि सब उहाँलाई नै जिम्मा लगाइएको छ धेरै जसो। र त्यसपछि अभिभावकहरूको धेरै कुराहरू अभिभावकसँग उहाँसँग नि अभिभावकहरूको कमजोरी के छन् यी सबै कुराहरू उहाँले जानकारी गराउनुहुन्छ। र त्यसपछि हामी अब यो होमवर्कको लागि छुट्टै डायरी छ है सबै विद्यार्थीलाई। अनि त्यो डायरीमा चाहिँ शिक्षकहरूले चाहिँ होमवर्क दिनुहुन्छ दैनिक रूपमा। अनि त्यसपछि घरमा गएर अभिभावकले त्यहाँ गरिसकेपछि सही गर्ने व्यवस्था छ। आइसकेपछि शिक्षकले चाहिँ अब चेक गर्ने र क्लास टिचरले ठिक छ भयो होमवर्क भन्ने खालको कुरो भइसकेपछि र बेला बेलामा हामीले चाहिँ मासिक रूपमा चाहिँ टेस्टको व्यवस्था गरेका छौँ। र त्रैमासिक परीक्षा त त्यो नियमित नै हो, मासिक परीक्षा। र कहिलेकाहीँ त्योभन्दा पनि अगाडि शिक्षकहरू विषयगत परीक्षा आफ्नो हिसाबले पनि लिनुहुन्छ। यसरी भनेको गुणस्तरीय शिक्षाका लागि तपाईँहरूले चाहिँ काम गर्नुभएको छ, त्यसमा कन्जुसाइ गर्ने अवस्था चाहिँ छैन भन्ने हो होइन। त्यसबाहेक विद्यार्थीहरूका लागि तपाईँको भौतिक संरचना र व्यवहारिक शिक्षाको कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ होइन। यसमा चाहिँ कहाँनिर छौँ, यो विद्यालय चाहिँ कहाँनिर छ? व्यवहारिक शिक्षाको सन्दर्भमा हामीले यसलाई अझै प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि भनेर हामीले मागी गरेको। त्योभन्दा अगाडि नै हामीले 2-3 पटक हामी चाहिँ निवेदन पेश गरेका हौँ। सरकारी नीतिले के भन्दो रहेछ भन्दाखेरि एउटा पालिकामा एउटाभन्दा बढी नदिने प्राविधिक विद्यालय भन्ने खालको भएको हिसाबले हामीले अझैसम्म पाएका छैनौँ। र अहिले 1-2 वर्ष चाहिँ नि सूचना पनि निकालेको छैन। त्यसैले सूचना ननिकालिने त्यसै गएर चाहिँ अब अनुमति पाउने भनेर निवेदन दिएर पनि अर्थ रहन्न। त्यो हिसाबले कति बेला सूचना निस्किन्छ भन्ने पर्खाइमा पनि हामी छौँ। र सिटिबिटीको सन्दर्भमा सिटिबिटी र अनि अर्को चाहिँ शिक्षा विभाग 2 लाइन छ यो प्राविधिक शिक्षाको बारेमा है। प्राविधिक शिक्षा नेपाल सरकारले त्यो शिक्षा विभाग अन्तर्गत 9-12को हुन्छ। त्यसको लागि हामीले धेरै पहल गरियो अनि त्यो हामीले प्राप्त गर्न सकेका छैनौँ। र सिटिबिटीलाई लगभग 50,000 जति अब फिक्स हुने हो भने
अथवा नगरपालिकाले वार्षिक रूपमा 20 लाख दिने र 50 लाख चाहिँ नि स्कुलको फिक्स जस्तो देखिन्छ भने डिपोजिटको रूपमा चाहिँ देखिन्छ भने अनुमति दिने भन्ने खालको कुरो भएको हुनाले नगरपालिकासँग पनि कुरो गरी अब नगरपालिकाले यति धेरै विद्यालयहरू छन् हामीले एउटै विद्यालय यति रकम दिन अलि हाम्रो आर्थिक स्रोत साधनले अलि भ्याउँदैन भन्ने खालको कुरो पनि आएको पहिला र अहिले पनि यो कुरामा हामी अगाडि बढिरहेका छौँ। हाम्रो वार्ड अध्यक्षले पनि यसको बारेमा कुरो ल्याउनु थियो, त्यसपछि हामीले लिखित रूपमा निर्णय गरेर नै पठाइसकेका छौँ यसको बारेमा पहल गरिदिनु पर्यो भनेर। अब यसको अब कुन अवस्थामा हुन्छ अहिले त हामीले केही भन्न सकेका छैनौँ। सकेसम्म हामी व्यावहारिक शिक्षा दिनलाई यो सैद्धान्तिक शिक्षाभन्दा व्यावहारिक शिक्षा होस् भन्ने खालको हाम्रो सोचाइ रहेको छ र अहिले अब जुन किसिमले अहिले माध्यमिक शिक्षा सञ्चालन छ उच्च माविसम्म, हुन त 12 कक्षासम्म मावि नै भन्ने हो अहिलेको नियमावली अनुसार, +2 भन्ने चलन पहिला भएको हुनाले हामी त्यहाँसम्म सञ्चालन गरेका छौँ। अब चाहिँ तपाईँको संस्थागत विद्यालय र सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण अझै पनि कमजोर छ भनेको अलिकति हुने खानेले अहिले पनि बोर्डिङ स्कुलमै पढाउनुपर्छ भनेर लागिरहनु भएको हुन्छ भनेको अहिले पनि बोर्डिङ स्कुललाई हेर्ने दृष्टिकोण सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण भन्दा राम्रो छ। अब त्यसका लागि पनि तपाईँहरूले चाहिँ अभियान चलाउनु पर्नेछ। त्यसको लागि हामी गइरहेका छौँ होइन। अब त्यही भएर नै हाम्रो सङ्ख्या अत्याधिक रूपमा वृद्धि भएको, जति वृद्धि भएको छ त्यो अब यी बोर्डिङ स्कुलहरूबाट आएका विद्यार्थी नै त भन्ने हामीले जति सङ्ख्या बढाएका छौँ र सामुदायिक विद्यालयमा भएका त आफ्नो ठाउँमा छन् होइन। अब तिनीहरूको सङ्ख्याभन्दा बढी जति बढेछ त्यो प्राइभेट स्कुलबाट आएका 4-5 वटा छन् जस्तै कोही हरेनबाट आछन्, कोही नवज्योतिबाट आछन्, कोही कुमारवर्तीबाट आछन्, किड्स हेभनबाट आछन्, अब कोरियन भनेको विश्व शान्ति, अब यिनीहरूबाट पढेका विद्यार्थीहरू यहाँ छन्। हजुर, तिनी विद्यार्थीहरूलाई पनि तपाईँहरूले शिक्षाको हिसाबले त्यहाँभन्दा कमजोर छैन हो है भन्ने गरी साबित चाहिँ गर्नुभएको छ। अभिभावकलाई हामीले छाप पार्न सकेका छौँ र उहाँहरूले चाहिँ अहिले त के भइरहेको छ भन्दाखेरि अब भर्ना गर्न ल्याउनुहुन्छ, अहिले पनि हामीले सिट छैन भन्ने खालको अवस्था भएको छ। व्यवस्थापन कोठाको व्यवस्थापन गर्न नसकेको अवस्थाले अहिले त हामी चाहिँ फिर्ता गर्न पर्ने अवस्थामा पुगिसकेका छौँ। भनेको विद्यार्थी सङ्ख्या हामीलाई पुग्ने जति चाहिँ छ, पुग्ने जति छ भन्दा पनि हामीले कक्षा कोठा अझै व्यवस्थित गर्न नसकेको अवस्थाले अहिलेलाई एकछिनलाई रोकिएछ। त्यो भन्दै गर्दा पनि हामीसँग समस्या छन्, हामीसँग चुनौतीहरू पनि छन्। के छन्, हामी कहाँनिर समस्यामा छौँ? समस्या के छन्, राष्ट्रिय स्तरमा केही कुराहरू समस्या हुन्छन्। जस्तै कुनै थाई शिक्षक सरुवा भएर गइहाल्नु हो भने त्यसपछि त्यसको पदपूर्ति गर्नलाई केही समय लाग्ने र यसमा हामीले चाहँदै पनि हुन नसक्ने अवस्थाहरू देखिन्छन्। अन्य स्रोतमा हामीले धेरै त दिन सकेका छैनौँ होइन। धेरै दिन नसकेको अवस्थामा अब जहाँ धेरै पाइन्छ त्यहाँ जाने अवस्था पनि हुन्छ, बिचमा छोडेर जाने अवस्था अन्य स्रोतमा त्यस्तो खालको अवस्था पनि देखिन्छ। त्यसले पनि केही समस्या देखा पर्छ। हजुर, संरचनागत हिसाबले र तपाईँको चाहिँ अब ग्राउन्डका हिसाबले अरू कुराहरूले पनि हामी कहीँनिर समस्यामा छौँ। अरू अब फिल्डको हिसाबले हाम्रो सबभन्दा ठुलै फिल्ड छ होइन, खेल मैदानको हिसाबले। सम्पत्ति कस्तो खालको सम्पत्ति छ नि, अब सिरफुल छ चाहिँ नि अब भोक लाग्छ बेचेर खान हुन्न, यस्तो खालको अवस्था के। सम्पत्ति त छ, त्यो सम्पत्ति अब बिक्री गर्न पाइँदैन। बिक्री गर्न नपाएपछि हाम्रो सम्पत्ति भनेको आर्थिक स्रोत भनेको अभिभावकहरूको सहयोग हो। त्यो सहयोग अब कोरोनाको कारणले गर्दाखेरि सहयोगमा पनि केही कमी भएको अवस्था देखिरहेको अवस्था छ। तपाईँको जब स्थानीय सरकार आयो त्यस पछाडि विद्यालयलाई उसले गर्ने व्यवहार गर्ने सहयोग चाहिँ अलिकति फरक भयो। उसले विद्यालयप्रति लगानीका कुराहरू गर्यो, त्यस पछाडि तपाईँको क्वालिटीका कुरा होइन, ती कुराहरूमा चाहिँ उसले चाहिँ मनज्ञ लगानी गर्यो भनेर दाबी गरिरहन्छ। त्यो भन्दै गर्दा तपाईँहरू कहाँनिर हुनुहुन्छ? भने जस्तै उसले भने जस्तै तपाईँहरूले सहयोग पाउनु भएको छ? सहयोग त अब सबैलाई सहयोग गर्ने क्रममा हामी पनि सहयोगमा पाएका छौँ होइन, सहयोग पाएका छौँ। जस्तै रङ लगाउने कुरामा सुरुमा थियो, रङ लगाउने कुरामा सबै विद्यालयको भयो, त्यसमा हामी छुट्ने कुरो भएन। दिवा खाजा सुरुवात गर्नु भयो, सबैले पाउनुभयो, तपाईँले पनि पाउनुभयो होइन। अब योजनाका कुराहरूमा के हुँदो रहेछ भन्दाखेरि अब खास गरी नगरपालिकाको शिक्षा बजेटमा धेरै रकम त्यस्तो छुट्याइएको हुँदो रहेछ, 2-3 करोड छुट्याइन्छ। त्यसले अब सबै विद्यालयहरूलाई कति दिने के गर्ने इत्यादि कुराहरू हुँदो रहेछन्। त्यसले गर्दाखेरि त्यति धेरै पाइँदैन। त्यही पनि के हुन्छ भन्दाखेरि माथिल्लो तहको सरकारबाट दिलाउने खालका सहयोगहरू
सिफारिसहरू यिनीहरू त भइरहेको अवस्था छ भनौँ। अनि राष्ट्रपति शैक्षिक सुधार पनि पहिला सिफारिस त्यहीँबाट हुनुपर्छ, अनि परदेशमा पनि जाँदाखेरि सिफारिस त्यहीँबाट हुनुपर्छ। यिनी कुराहरू सिफारिस गर्ने कामहरू यिनी कुराहरूमा सहयोग भएको छ। अब नगरपालिकाको आफ्नो आर्थिक अवस्था त्यति सबल छैन भन्ने कुरो बुझिन्छ। हजुर, तपाईँहरूसँग योजना होला नि, अबको 1 वर्ष पछाडि यो विद्यालय कहाँ पुग्छ होइन, 2 वर्षपछि 5 वर्षपछि 10 वर्ष पछाडि त्यस्ता खालका योजनाहरू बनाएका छन्? त्यसो हो भने मैले 5 वर्षको मात्रै लिएँ, 5 वर्ष पछाडि विद्यालय चाहिँ कहाँ पुग्छ? अब हाम्रो 5 वर्ष भनेको त 5 वर्ष होइन, हामीले अब 1 वर्षभित्र हामीले चाहिँ सकेसम्म यो प्राविधिक शिक्षा ल्याउनलाई, प्राविधिक शिक्षा अन्तर्गत त्यसभित्र के पर्छ? त्यसमा हामीले पहिलेदेखि यहाँ प्रस्तावमा ल्याएको छ नि कृषि तथा भेटनरी शिक्षा भन्ने हो, र त्यही शीर्षकमा चाहिँ मागी पनि गरेको हो, र त्यसमा हामी लागिरहेका छौँ। र त्यो चाहिँ सुरु हुन्छ, त्यसलाई सुरु गर्नलाई हामीले लाग्नेछौँ भन्ने कुरो विश्वास दिलाउन चाहन्छु। हजुर, भनेको 1-1.5 वर्षमै त्यो चाहिँ कुराहरू सुरु अब अनुमति सरकारले दिन पर्यो, हामी त लागिरहेका छौँ। आउँछ, हामीले मास्टर प्लान बनाएका छौँ। मास्टर प्लानमा यो गर्ने, यहाँ यस्तो खालका भवनहरू बनाउने भन्ने खालका कुरा छन् है। ती कुराहरूले पनि हाम्रो फरक हुन्छ। यो भन्दै गर्दा अन्तिममा मैले जोड्नै पर्ने तपाईँको शिक्षक र शिक्षक बीचको सम्बन्ध, त्यसले पनि गुणस्तरीय शिक्षालाई चाहिँ उचाइमा लैजानका लागि भूमिका निर्वाह गर्छ। अर्को व्यवस्थापन समिति र शिक्षक बीचको सम्बन्ध, त्यसले पनि तपाईँको गुणस्तरीय शिक्षा र शिक्षालाई उचाइमा लैजानका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। समन्वयको पाटोलाई म जोड्छु, त्यहाँनिर कहाँ छ यो विद्यालय? र शिक्षकको सम्बन्ध अत्यन्त सुमधुर छ होइन। यसमा सर, हाम्रो अध्यक्ष सर पनि बुद्धिसागर भट्टराई सर शिक्षा क्षेत्रबाट नि आउनुभएको हुनाले उहाँले समस्याहरू के हुन्, हिजो सजिलो भएको थियो, आज उहाँ आएपछि अलिकति अप्ठ्यारो भएको छ भन्ने कता कता ती कुराहरू आउँछन् कि आउँदैन? सजिलो भइरहेको अवस्था देखिन्छ, किनभने समस्याहरू त सरले आफ्नो कार्यकालमा भोग्नु भएको नि यस्ता समस्या हुन्छन् खालका कुराहरू त। त्यो हिसाबले यिनी समस्याहरू नपरुन् भन्ने खालको सोचमा व्यवस्थापन समिति छ। सकेसम्म व्यवस्थापन समितिले विद्यालयको उन्नति प्रगतिको लागि हरदम सहयोग गरिरहेको अवस्था देखिन्छ। त्यसो भने शिक्षक बीचको सम्बन्ध के? शिक्षक अब त्यो शिक्षाको लागि, अब अध्ययन अध्यापनको लागि एकजुट भएर लाग्ने र यो विद्यालयलाई उच्च स्तरमा पुर्याउने, र विशेष गरेर पूर्व पश्चिममा शान्ति एउटा उदाहरणीय विद्यालय बनेको छ नि, पूर्वमा शिवपुरलाई एउटा उदाहरणीय विद्यालय, ग्रामीण क्षेत्रको एकदमै नाम चलेको गुणस्तरीय शिक्षाका लागि खास गरी पहल गरिरहेको विद्यालय भनेको शिवपुर माध्यमिक विद्यालय हो भनेर आम समुदायमा त्यो खालको छाप छ र त्यसलाई अझै अगाडि बढाउने हामी कोसिस गरेका। त्यसका लागि निकै महत्त्वपूर्ण विषयमा हामीले सरसँग कुराकानी गरेका छौँ। सरलाई यो समयका लागि धेरै धेरै धन्यवाद छ। नमस्कार। धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर तिलोत्तमा नगरपालिकाको ग्रामीण क्षेत्रमा रहेको शिवपुर माध्यमिक विद्यालयको गुणस्तरीय शिक्षा, यहाँको शिक्षाको अवस्था प्रणाली लगायतका विभिन्न विषयलाई जोडेर कार्यक्रममा कुराकानी गरेका छौँ। आजका कार्यक्रममा हामीसँगै उपस्थित हुनुहुन्थ्यो, पाहुनाको रूपमा हुनुहुन्थ्यो शिवपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक ज्ञान प्रसाद भट्टराई। उहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि शिक्षाको विषयमा यस विद्यालयसँग यसै गरी कार्यक्रमका साथ उपस्थित हुनेछौँ। मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई धेरै धन्यवादको साथमा आजको यो कार्यक्रमबाट म प्रकाश गौतम पनि बिदा हुन्छु। नमस्कार।